नमस्कार यो समाचारमा स्वागत छ। म ससी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। नेपाली कंग्रेसद्वारा महाधिवेशन व्यवस्थापनको लागि विभिन्न समिति गठन, साथै प्रदेशमा समन्वय समिति बनाउने सहमति, विधान अधिवेशन छुट्टै गरिन्। एमाले द्वारा महाधिवेशनका लागि 85% प्रतिनिधिको छनौट, अधिकांश जिल्लामा सर्वसम्मतले प्रतिनिधि चयन, केन्द्रीय कमिटी सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने। सर्वोच्च परिषदमा प्रधान न्यायाधीश विरुद्ध नेपाल बारको धरना, भिजिलान्ते पठाएर आन्दोलन विफल्ने प्रयास गरेको आरोप, जबरा रहन्जेल न्यायपालिका सुधार्न नसकिने जिकिर। इक्वेडरमा कैदी बन्दी बीच झडप हुँदा कम्तीमा 68 जनाको मृत्यु, दर्जनौ घाइते, सुरक्षाका लागि सैनिकहरू परिचालन। राय सिसिटी20 विश्वकपको फाइनल खेल आज, न्युजिल्यान्ड र अस्ट्रेलिया भिड्दै, उपाधि उचाल्ने दुवै राष्ट्रको लक्ष्य, खेल रोमाञ्चक हुने अनुमान। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले 14औं महाधिवेशनको व्यवस्थापनका लागि समिति गठन गरेको छ। देशभरबाट भेला हुने महाधिवेशन प्रतिनिधिको व्यवस्थापनका लागि नेता सुरेन्द्र पाण्डेको संयोजकत्वमा समिति गठन गरिने भएको हो। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा केन्द्रीय समिति बैठक अघि बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले पाण्डेको नेतृत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। यस्तै बैठकले साथै प्रदेशमा महाधिवेशन समन्वय समिति बनाउने सहमति गरेको छ, जसका लागि केन्द्रीय नेताहरूलाई संयोजक तोकिनेछ। प्रदेश 1 को संयोजकमा कृष्ण सिटौला, 2 मा रमेश रिजाल, बागमतीमा प्रकाश मान सिंह, गण्डकीमा गोपाल मान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाड, कौडालीमा मुख्यमन्त्री जीवन बहादुर शाही र सुदूरपश्चिममा दिलेन्द्र बडुलाई संयोजक तोक्ने गरी निर्णय भएको छ। प्रचार संयोजकको जिम्मेवारी प्रवक्ता विश्व प्रकाश शर्मालाई दिइने भएको छ। राष्ट्रिय महाधिवेशनपछि नीति महाधिवेशन गर्ने बारे केन्द्रीय कमिटी बैठकमा छलफल भएको छ। पार्टीको महाधिवेशन आउन एक महिना बाँकी रहेका बेला नेपाली कंग्रेसका नेताहरू पालैपालो दिल्ली धाइरहेका छन्, जसलाई नेपालका पार्टीको आन्तरिक राजनीतिमा भारतको महत्त्वका साथ हेरिएको छ। एक रिपोर्ट। काठमाडौँमा महाधिवेशन लक्षित गतिविधि र नेतृत्वका लागि रस्साकसी चलेका बेला नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका दावेदार तथा पूर्व महामन्त्री प्रकाशमान सिंह शनिबार सुटुक्क भारत छिरे। सीमा नजिकै कार्यकर्ता भेटघाटमा व्यस्त रहेको भान पारिरहेका सिंह कसैले छनक्नै नपाउने गरी नेपालगञ्ज नाकाबाट लखनऊ हुँदै दिल्लीतर्फ मोडिएका हुन्। महाधिवेशन आउन मात्र एक महिना बाँकी रहेका बेला संस्थापन इतर पक्षभित्रको बढ्दो तनावकै बीच एकल उम्मेद्वार बनाएर जाने सहमति टुङ्गिएको छैन। ठिक यसै बेला सिंह भाजपा अध्यक्षसहितको भेटघाटका लागि दिल्ली दौडमा केन्द्रित बनेपछि नेपालका आन्तरिक पार्टीमा भारतीय महत्त्व उजागर मात्रै भएको छैन, नेताहरूको दिल्ली मोह समेत झल्किएको छ। यिनीहरू स्वतन्त्र छैनन्, यिनीहरूको रिमोट नेपाली जनताको हातमा छैन, उनका कार्यकर्ताको हातमा पनि छैन, यिनीहरूको रिमोट बाहिर छ। त्यस कारणले त्यो कहीँ झुकिया छ, कहीँ चुकिया छ, कहीँ के होला, आफ्नो एक्सपोज होला, केही होला भनेर चाहिँ कहीँ न कहीँ त नझुकिकन त त्यता छैन। विभिन्न ठाउँमा गएको बेलामा, बोलेको बेलामा, छलफलमा हामी हेर्दाखेरि त्यो चाहिँ अनुभव गर्न सक्छौँ। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको संस्थापन इतर समूहका 4 दावेदार बीचको चर्कित विवादकै कारण साझा उम्मेद्वार तय भएको छैन। देउबा पौडेल कसैबाट पार्टी नचल्ने दावी गरिरहेका सिंह समूह भित्रै असन्तुष्टि जनाएर फरक समीकरणको कसरतमा छन्। यसैकारण शुक्रबार पौडेल पक्षको भेलामा सहभागी नभएका उनी बरु दिल्ली दौडमै अघि बढेका हुन्। उस्तै दिल्ली दौड यसअघि अर्का सभापतिका दावेदार महामन्त्री शशाङ्क कोइरालाले कार्तिक 10 मा गरेका थिए। मुम्बई हुँदै दिल्ली हानिएका उनले भाजपाका विदेश विभाग प्रमुख लगायतलाई भेटेका थिए। कोइराला र सिंह मात्रै दिल्ली दौडमा छैनन्। कंग्रेसकै उपसभापति विमलेन्द्र निधिले समेत दिल्ली दौडपछि मोदी शैली नै अपनाएर तामझामपूर्ण तरिकाले सम्पर्क कार्यालय स्थापना गर्दै उम्मेदवारी घोषणा गरेका थिए। भारतलाई रिझाउनकै लागि प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबाले आफ्ना विश्वासपात्र सहमहामन्त्री प्रकाशरण महतको 3 सदस्यीय टोलीलाई असोज 22 मा भारत पठाएका थिए। सम्बन्ध सुधारको नाम दिएको उक्त भ्रमणमा नेपाली टोलीले राजनीतिक भेटघाट गरेको थियो। देउबाकै तर्फबाट उस्तै भेटघाट उनी निकट सुनिल थापाले समेत भारतमा गरिरहेका छन्। उनीहरूले त्यहाँ जानु खराब होइन, मलाई सोध्नुहुन्छ भने, तर त्यहाँ गएर उनीहरूले के गरे त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। नेपालको पक्षमा कति उनीहरूले राखे, नेपालका यी समस्याहरू, त्यो तुइनको कुरादेखि लिएर तपाईँको चाहिँ के भने इपिजीको चाहिँ प्रतिवेदन भारतले अहिलेसम्म नमाने, उनीहरूले नबुझेको कुरादेखि लिएर अरू कयौँ समस्याहरू छन्। हाम्रा रोटीबेटीको सम्बन्ध हुन्छ, त्यस्तो हाम्रो गहिरो सम्बन्ध छ। त्यस कारणले भारतसँग त निरन्तर तपाईँले त्यो सम्पर्क राख्दाखेरि के आधारमा, तपाईँ समानताको आधारमा, स्वाधीनताको आधारमा, स्वाभिमानको आधारमा भारतसँग चाहिँ हामीले सम्बन्ध राख्नुपर्छ। दिल्लीको आशीर्वाद नपाए नेपालमा राजनैतिक करियर सफल हुँदैन भन्ने परम्परा दलहरूमा बसेको छ, जसको पछिल्लो उदाहरण महाधिवेशन मुखमै रहेका बेला भइरहेको नेपाली कङ्ग्रेसका नेताहरूको दिल्ली दौडलाई लिन सकिन्छ। यहू टेलिभिजनका लागि क्यामेरामा अबिष्ट लामाका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा एमाले 10औं महाधिवेशनका लागि करिब 85% प्रतिनिधिको छनौट सम्पन्न गरेको छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार आगामी मक्सिर 10 देखि 12 गते चितवनमा आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि अधिकांश जिल्लामा सर्वसम्मतले प्रतिनिधि चयन भएको जानकारी दिनुभयो। एमालेले शनिबार देशैभर महाधिवेशन प्रतिनिधि चयन गरेको थियो। अहिलेसम्म केन्द्रीय विभाग, प्रदेश कमिटी, जिल्ला कमिटी, विशेष जिल्ला कमिटी, जनसङ्गठन, प्रवासबाट प्रतिनिधि चयन गरिएको बताइएको छ। चितवनमा हुने महाधिवेशनका लागि एमालेले 1969 प्रतिनिधि हुने निर्णय गरेको छ। केन्द्रीय कमिटी र केन्द्रीय आयोगका पदाधिकारी स्वत महाधिवेशन प्रतिनिधि हुनेछन्। अब बाँकी समाचार। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मतका लागि आज प्रदेशसभामा प्रस्ताव दर्ता गराउनु भएको छ। प्रदेशसभा सचिवालयका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट विश्वासको मत लिने सम्बन्धी पत्र दर्ता गराइएको छ। प्रदेशसभाको बैठक मंगलबार बस्दैछ। प्रदेशसभा प्रस्ताव दर्ता गराएको 2 दिनपछि विश्वासको मत लिनुपर्ने प्रावधान छ। अब मुख्यमन्त्री राईले मंगलबार मध्याह्न 12:30 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिनुहुनेछ। गत कार्तिक 16 गते 5 दलीय गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता राई मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेश नम्बर 1 मा 93 जना प्रदेशसभा सदस्य रहेका छन्। बहुमत पुर्याउन 47 मत चाहिन्छ। गठबन्धन दलसँग 50 सांसद छन्। गठबन्धनमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जसपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा छन्। विपक्षमा नेकपा एमालेका 40 र राप्रपाका 1 जना सांसद छन्। नेपालमा निकै चासोपूर्वक हेरिएको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन विगत 3 वर्षदेखि अलपत्र अवस्थामा छ। भारतले बेवास्ता गर्दा EPG प्रतिवेदन प्रभावहीन बनेको हो। यो विषयले नेपालको कूटनीतिक असक्षमतामा मात्र झल्किएको छैन, नेपाल भारत सम्बन्धमा पनि असर पुर्याएको छ। एक रिपोर्ट। नेपाल भारत बीचको सम्बन्धलाई थप सुदृढ र सुमधुर बनाउन विज्ञ समूहबाट सुझाव प्रतिवेदन तयार पार्ने उद्देश्यसहित दुवै देशका प्रधानमन्त्रीको पहलमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG गठन भयो। दुई देशबीच भएका सन्धिको पुनरावलोकन, खुला सिमानामा उत्पन्न समस्या तथा त्यसको समाधान, व्यापार तथा पारवहन सन्धि, जलस्रोत तथा वातावरण लगायतका विषयमा सुझाव प्रतिवेदन तयार गर्न 2072 मा गठित EPG समूहले समय सीमाभित्रै 2075 मा EPG प्रतिवेदन तयार पार्यो। तर तयार प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अनिच्छा देखाए, जसका कारण दुई देशबीचका जटिल समस्या र सुझावहरू समेटिएको प्रतिवेदन विगत 3 वर्षदेखि दराजमा थन्किएको छ। प्रतिवेदन तयार पार्न नेपालका तर्फबाट डाक्टर भेगबहादुर थापा र भारतको तर्फबाट भगत सिंह कोरियारी संयोजक थिए। 6 सदस्यीय विज्ञ समूहले तयार पारेको प्रतिवेदनमा उल्लेख समस्याहरू हल नभएसम्म नेपाल भारत सम्बन्ध नसुध्रिने EPG समूहका नेपाल संयोजक डाक्टर भेगबहादुर थापाको दावी छ। त्यसमा उल्लेखित समस्याहरू चाहिँ दुई देशको सम्बन्धको जटिल समस्याहरूलाई फकाउनको लागि चाहिँ एउटा बाटो देखाएको छ। अब त्यो आज तत्काल त्यो रिपोर्टको आधारमा भए पनि नभए पनि ती समस्याहरू हल नहुन्जेलसम्म नेपाल भारतको सम्बन्धमा चाहिँ न्यानो र चिसोपनको चाहिँ अभ्यासमा हामी अलमल लिन्छौँ। नेपाल भारत सम्बन्धलाई नयाँ उचाइ दिने अपेक्षा गरेको प्रतिवेदन प्रभावहीन बन्नुमा मोदीको अनिच्छासँगै नेपाल र नेपाली नेतृत्वको भारतप्रतिको लम्पसारवाद प्रवृत्तिको उपज भएको कतिपयको तर्क छ। तयार प्रतिवेदन भारतलाई नै पहिले बुझाउनु पर्ने प्रावधान नै गलत भएको कतिपयको विश्लेषण छ। त्यो त खालि जागिर दिन, मेरो विचारमा जागिर दिन, केही व्यक्तिहरूलाई जागिर खुवाउनको लागि, जसलाई जागिर चाहिएको थियो, जो जागिर खान चाहन्थे र जसलाई जागिर खुवाउनु थियो, तिनको कामलाई काम दिया हो। त्योभन्दा बाहेक त्यो खासै मलाई लाग्छ जति हामीले महत्त्व दिएका छौँ भारतले त्यति महत्त्व दिए जस्तो लाग्दैन। आफ्नो आफ्नो सरकारलाई बुझाए भइहाल्थ्यो नि, किन संयुक्त बुझाएर पहिले भारतमा बुझाउनु पर्यो? त्यसैले जनाउँछ मानसिकता के हो भन्ने हाम्रो। कसैले चाहँदैमा छिमेकी देश फेर्न सकिँदैन। जतिसुकै जटिल र असन्तोषयुक्त अथवा तनावग्रस्त सम्बन्ध भए पनि समयानुकूल सुधार गर्नुको विकल्प छैन। नेपाल भारत बीचको खुला सीमा प्रवेशाज्ञा बिना नै एक अर्को मुलुकमा आवागमन गर्न पाउने अवस्थाले झनै सम्बन्ध सुधारको आवश्यकता देखिन्छ। तर छिमेक पहिला विदेश नीति लिएका भारतीय प्रधानमन्त्री मोदीको प्राथमिकतामा नेपाल जस्तो छिमेकी मुलुक नै नपर्दा दुई देश बीचको बहुआयामिक सम्बन्ध चरमबद्ध रूपमा शिथिल, उतार चढावपूर्ण स्थितिमा छ। असल छिमेकीको भूमिका निभाउनुको सट्टा पछिल्लो समय एसएसबीले नेपालमाथि ज्याजतीपूर्ण व्यवहार गर्दै आएको छ, जसले मोदीको छिमेक पहिला नीतिको धज्जी उडाइरहेको छ। नयाँ प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गरे पश्चात थप दरारपूर्ण बनेको नेपाल भारत सम्बन्ध सम्वादहीन जस्तै छ। नेपाल पहिला विदेश नीति लिएको देउवा सरकारले छिमेकसँग सम्बन्ध सुधार गर्न ट्र्याक टु डिप्लोमेसी अपनाएको दावी गरे पनि नतिजा भने शून्य छ। मुलुकको राजनीति अस्थिर बन्दा छिमेकी मुलुकसँग मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा नै मुलुकको कूटनीति प्रभावहीन बन्दै गएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्यता रहेको बताउनु भएको छ। आज सर्वोच्च अदालतमा धरना दिनुअघि नेपाल बार एसोसिएसनको भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरालाई पदच्युत गर्नुपर्ने अपरिहार्य अवस्थामा पुगिएको बताउनु भएको हो। जबरा रहुन्जेल न्यायपालिकालाई सुधार गर्न नसकिने भएकोले बारले राजीनामा माग गरिरहेको र राजीनामा नआएमा पदच्युत गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। उहाँको प्रवेश भनेको न्यायपालिकालाई अझ थप नष्ट बनाउने हुन्छ। त्यसकारणले गर्दाखेरि हरेक व्यवसायीहरू नेपाल बार एसोसिएसनले उहाँको प्रवेश न्यायपालिकामा निषेध गरेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलनरत बारले आज बिहान 10 बजेदेखि 11:30 सम्म सर्वोच्च अदालत परिसरमा धरना दिएको हो। सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीहरूले धरना दिइरहेको समयमा सर्वोच्च परिसर बाहिर बार एसोसिएसनको विरोधमा केही व्यक्तिहरूले नाराबाजी गरेका थिए। सर्वोच्चमा धरनाको क्रममा बोल्दै बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्यायालयलाई किनबेचको वस्तु बनाएको बताउनुभयो। हामीहरू आफ्नो न्यायपालिका सुधारको लागि लागेका छौँ। न्यायपालिकाको बाधक चोलेन्द्र शमशेर जबरा जबसम्म रहन्छ हामीले न्यायपालिका सुधार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य छ। राजीनामा मात्र होइन, अब त पदच्युत पनि गर्नुपर्ने अपरिहार्य अवस्थामा हामी पुगेका छौँ। बारले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने वैकल्पिक गेटबाट सर्वोच्च अदालत प्रवेश गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। मुस्ताङमा हिम पहिरो गएको छ। आइतबार थासाङ गाउँपालिका २ को हिमाली लेकमा हिम पहिरो जाँदा ७ जना घाइते भएका छन्। हिम पहिरो गएपछि कोवाङ, लार्जुङ, नाउरीकोट आसपासका स्थानीयको भागदौड हुँदा उनीहरू घाइते भएका हुन्। थासाङ गाउँपालिका माथि धौलागिरी क्षेत्रको मानापाथी हिमालबाट हिम पहिरो खसेको हो। हिम पहिरोका कारण बेनी जोमसुम सडक यातायात समेत 30 मिनेट बन्द गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आन्तरिक र बाह्य विमानस्थलमा पटल बस सेवा सञ्चालन गर्ने बताउनु भएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठान सभाको 36औं बैठकको समुद्घाटनमा मन्त्री आलेले आन्तरिक र बाह्य विमानस्थलमा शटल बस सेवा सञ्चालन गर्ने बताउनु भएको हो। उहाँले यात्रुहरूले विमानको भन्दा धेरै ट्याक्सी भाडा भएको गुनासो गरेपछि अब विमानस्थलमा 4 वटा शटल बस निशुल्क सञ्चालन गरिने बताउनु भयो। मन्त्री आलेले मजदुरहरूका लागि विमानस्थलमा विश्राम घरको निर्माण गर्न निर्देशन दिएको पनि बताउनु भयो। विदेश जाने हाम्रा श्रमजीवी मजदूरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घर को निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेन भन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा शटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4 वटा शटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निशुल्क हामी चाहिने त्यो शटल बस सेवा सञ्चालन गर्दैछ। पर्यटन मन्त्री आलेले भारतीय सिभिल एभिएसन मन्त्री ज्योतिरादित्य एवं सिन्धियासँग भारतमा नेपाल एयरलाइन्सको 2 वटा विमान उडान भने व्यवस्था मिलाउन पनि आग्रह गरिएको बताउनुभयो। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको प्रति लिटर 3 रुपैयाँको दरले मूल्य बढाएपछि सरकारको चर्को विरोध भइरहेको छ। इन्धनको मूल्य वृद्धि लगत्तै विद्यार्थी संगठनहरू विरोधमा उत्रेका छन्, तर विद्यार्थी संगठनहरूको विरोध पछिल्लो समय प्रभावहीन बन्दै गएको छ। एक रिपोर्ट। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँको दरले मूल्य वृद्धि गरेपछि नेपाल आयल निगम र सरकारको सर्वत्र विरोध भइरहेको छ। सामाजिक सञ्जालदेखि देशैभर विभिन्न माध्यम मार्फत विरोध जनाइरहेका छन्। आइतबार सत्तारूढ दलका भातृ संगठन सहित विद्यार्थी संगठनले संयुक्त रूपमा इन्धनको मूल्य वृद्धिको विरोधमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्गमा ग्यास सिलिन्डर बोक्दै, थाल ठट्टाउँदै विरोधमा उत्रिएका विद्यार्थीहरूले तत्काल मूल्य वृद्धि फिर्ता तथा आयल निगमका अधिकारीहरूको बर्खास्तको माग गरेका छन्। इन्धनको नयाँ मूल्यको घोषणा लगत्तै विद्यार्थीहरूको विरोध सुरु भए पनि कसैको ध्यानाकर्षण भने भएको छैन। सत्तारूढ दलकै विद्यार्थी संगठन सडकमा ओर्लिएका छन्। तर सत्ताको अझै ध्यानाकर्षण भएको छैन। नेतृत्वसँग छलफल गर्नुको सट्टा देखाउनकै लागि मात्र सडकमा ओर्लिने चलन जस्तो मात्र बनेको छ। आन्दोलनमा क्षयीकरण आए पनि नागरिकको पक्षमा उभिने विद्यार्थी संगठनका नेताहरूको दावी छ। नेपाली जनताको आवाज बोल्ने, जनताका छोराछोरीहरूको आवाज बोल्ने, न्याय र सत्यका पक्षमा वकालत गर्ने र गलत कामको विरोध गर्ने हो। अन्ध समर्थन र अन्ध विरोध अखिल क्रान्तिकारीले मान्दैन, जान्दैन पनि। राजनीतिक कार्यकर्ता हुनुको नाताले हामीले आलोचनात्मक चेत राख्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि गलत कुरालाई हामी चिन्न सक्दछौँ। यहाँ त्यतिकै उभिएका होइनौँ, यहाँ सत्तासँग जोडिएका आज प्रचण्ड, देउवा, माधव नेपालको सत्ता चाहिँ उभिएको छ। त्यसो भएको कारणले हामी यो उहाँहरूसँग पनि पौडेजोरी खेलेर जनताको पक्षमा उभिन सक्ने आँट सास गर्नका निम्ति हामी उभिएका हौँ। पछिल्लो समय विद्यार्थी आन्दोलन राजनीतिक स्वार्थमा अल्झिँदा विरोधको निचोड पनि विद्यार्थी मैत्री भन्दा पनि राजनैतिक दल र स्वार्थ केन्द्रित देखिन्छ। विद्यार्थीहरूको विरोध देखाउने दाँत मात्र बनेको छ। फलत पछिल्लो समय विद्यार्थी आन्दोलन कुनै पनि विषयमा निर्णायक बन्न सकेको छैन। झकझक्याउने एउटा माध्यम मात्रै हो, किनकि यो एउटा साङ्केतिक कार्यक्रम हो र अब जब आन्दोलन अगाडि बढ्दै जान्छ र आन्दोलन अगाडि बढ्दै जाँदाखेरि त्यसमा समग्र रूपमा विद्यार्थी मजदूर, युवा, किसान, शिक्षक, अभिभावक, कर्मचारी लगायत सबै आन्दोलनमा आउन बाध्य हुन्छन्। कुनै समय मुलुकको व्यवस्था परिवर्तनको मेरुदण्ड नै मानिएका विद्यार्थी संगठनहरूको विरोध पछिल्लो समय प्रभावहीन छ। नेतृत्वको चाकटीपन, क्षणिक लाभ र यसमान प्रवृत्तिका कारण गौरवमय इतिहास बोकेको नेपाली विद्यार्थी आन्दोलन ओझेलमा पर्ने गरेको छ। विद्यार्थी आन्दोलनबाटै व्यवस्था नै परिवर्तन गरी नेतृत्वमा पुगेका नेताहरूकै हस्तक्षेपकारी भूमिकाका कारण पनि नेपालको विद्यार्थी आन्दोलन नागरिक मैत्री छैन। यसतर्फ सरकारवालाको ध्यानाकर्षण हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा अबिष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। जनता मारमा पार्ने गरी पेट्रोलियमदेखि खाद्य वस्तुहरूको मूल्य वृद्धि गरेको भन्दै जनस्तरबाटै सरकारको चर्को आलोचना भइरहेको छ। आम सर्वसाधारणहरूले सामाजिक सञ्जालमा मूल्य वृद्धिको विरोध गरे पनि सडकमा एकजुट भएर आवाज उठाउन भने सकेका छैनन्। एक रिपोर्ट। नेपालमा हालसम्म कुनै पनि वस्तुहरूको मूल्य वृद्धि समय र परिस्थिति हेरेर हुने गरेको छैन। देशमा कालोबजारी व्यापक रूपमा बढेको छ। सामाजिक सञ्जालमा केही समय विरोध हुन्छ, केही विद्यार्थी नेताहरूले 2-4 दिन सडक तताए जस्तो गर्छन्, तर मूल्य नियन्त्रणमा कुनै सफलता भने हात पार्न सकेका छैनन्। त्यसमा पनि यातायात व्यवसायीले त सरकारले तोकेको भन्दा पनि बढी भाडा लिइरहेका छन्। बसमा न्यूनतम भाडा 18 रुपैयाँ छ, तर 20 रुपैयाँ तिर्नुपर्छ। सरकारले तथ्याङ्क निकाल्दा 18 रुपैयाँको निकाल्छ। त्यस्तै अहिले पेट्रोल, डिजेल, मट्टितेल, खाना पकाउने ग्यास, खाद्य वस्तुहरूको मूल्य पटक पटक बढ्ने गरेको छ। यस विरुद्ध सामाजिक सञ्जालहरूमा आक्रोश पोख्ने धेरै छन्, तर नियन्त्रणको ठोस कदम चाल्न कसैले पनि सकेका छैनन्। अहिलेको मूल्य वृद्धि र यो अघिल्लो मूल्य वृद्धि अनुचित हो, फिर्ता हुनुपर्छ भनेको छ। अहिले आइलनिङो, नेपाल आइलनिङोको नामबाट मन्त्री यानी कि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि सम्हाल्नु भएको प्रधानमन्त्रीको निर्देशनमा यो भाव वृद्धि भयो। यो भाव अत्यधिक अनुचित छ। नागरिकहरूले आफूहरू वर्कामा पर्दा पनि आवाज बाहिर निकाल्न नसक्दा चर्को मूल्य तिरेर हरेक सामान किनिरहेका छन्। आम सर्वसाधारण एकजुट हुन नसक्दा मूल्य नियन्त्रणमा आउन नसकेको कतिपयको बुझाइ छ। अब त्यो के छ, नागरिकमा एकता छैन। एकता नभएपछि त आफ्नो प्रतिक्रिया अथवा होइन, अब एकता नभएपछि त्यही एकता भएर सबैले यो गर्नु भने सायद यो हुने पनि थिएन होला। अब एकता नभइसकेपछि अनि अब यो म 2 जनासँग कुरो गर्छु, अर्काले 4 जनासँग गर्छ, होइन। अब हामी समग्र रूपले एक हुनु भने यहाँ जे पनि हुन्छ नि त, तर हामी समग्र एक हुन सक्दैनौँ कहिले। त्यही भएर हो यो मेरो चाहिँ ख्यालमा, सोचाइमा। निम्न वर्गकोलाई चाहिँ धेरै नै मार परेको छ। अब मूल्य वृद्धि भएपछि अब बाँच्ने अवस्था सबैभन्दा निम्न वर्गको मान्छेलाई धेरै जटिल छ। बाँच्नका लागि निकै गाह्रै सङ्घर्षै गर्नुपर्ने स्थिति हेर्नु। नागरिकबाट अब तल्लो लेभलको अलि निम्न वर्गको मान्छे अलिकति सक्रिय छैनन्। अलिकति सबै अब एकजुट भएर अब सङ्घर्षै गर्नुपर्ने हो कि के हो। मूल्य वृद्धिको बारेमा त्यो अहिलेसम्म जनचेतना छैन। त्यो नभएर पनि अलिकति कमी भएको हो। हामीलाई धेरै गाह्रो छ। अब धेरै अब जहाँ सोधे पनि अब त्यही खालि भाउ बढेको मात्रै भन्छ, जहाँ सोधे पनि भाउ बढेको मात्रै भन्छ। अब हामीलाई अब के अरे खानलाई पनि धाउँदा हुन्छ नि त। अब हामी यस्तो व्यापार गर्ने, रोडमा बसेर व्यापार गर्ने मान्छेलाई त खानलाई लाउनलाई त धेरै गाह्रो छ। बालबच्चा पाल्न धेरै गाह्रो छ, होइन। पढाउनु पनि पऱ्यो बच्चाहरूलाई, भोकै राखेर त हुँदैन। अब खोइ त्यो त अब के गर्नु, हामी जसरी उठाएर काम छैन, होइन। अब ठुल्ठुलो नेताहरूले अब उठाउने के अरे उठाउँदैनन्। अब हामी जसरी उठाएर हामीले के लाग्छ र, हो कि होइन भन्नु न। हामी जसले उठाएर केही लागेको छ। देशमा सरकारले नै मूल्य वृद्धि नियन्त्रण गर्न सकेको छैन। जबसम्म जनताहरू एक भएर मूल्य वृद्धि विरुद्ध आवाज उठाउँदैनन्, तबसम्म यी र यस्ता समस्याबाट नागरिकहरू पिल्सिरहनु पर्ने निश्चित छ। यो टेलिभिजनका लागि क्यामेरामा अबिष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 306 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको ज्यान गएको छ भने 348 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,053 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको कुल संख्या 11,477 छ भने 7,98,274 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,215 रहेको छ। सरकारले कोरोना विरुद्धको फाइजर खोप आजबाट लगाउन सुरु भएको छ। यो खोप 12 वर्ष माथिका दीर्घ रोग भएका व्यक्तिहरूले लगाउन पाउनेछन्। यता सर्वसाधारण पनि यो खोप लगाउन पाउँदा खुसी देखिन्छन्। एक रिपोर्ट। सरकारले कोरोना विरुद्धको खोप अभियानलाई निरन्तरता दिइरहेको छ। आइतबार 12 वर्ष माथिका दीर्घ रोगीको समूह निर्धारण गरेर देशभर फाइजर खोप अभियान सुरु भएको छ। विश्वका 132 देशका नागरिकहरूले लगाइसकेको फाइजर खोप नेपालमा पहिलो पटक लगाउन थालिएको हो। स्वास्थ्य सेवा विभागले कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्ने जनाएको छ। त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब यो खोप मुटुका बिरामी, मृगौलाको समस्या भई मृगौला फेरेका, डायलिसिस गरिरहेका व्यक्ति, छातीको समस्या भएका, अङ्ग प्रत्यारोपण गरेका, उच्च रक्तचाप र मधुमेह, रोग प्रतिरोधात्मक क्षमता कम भएको अवस्थाका, क्यान्सरको पहिचान भई अपरेसन गरेका तथा उपचारमा रहेका बिरामीहरूले यो खोप लगाउन पाउनेछन्। अहिले चाहिँ हाल चाहिँ जुन 1 लाख जुन डोज आएको छ अहिले चाहिँ पहिलो हप्ता चाहिँ जुन चाहिँ 12 वर्ष माथि र दीर्घ रोगी बिरामी बच्चा 12 वर्ष माथिको जस्तो चाहिँ क्रोनिक हैन किडनी सम्बन्धी डिजिज, मुटु सम्बन्धी डिजिज, डायबिटिज हैन, अब मस्तिष्कको स्ट्रोक भएको, किडनी ट्रान्सप्लान्ट पेसेन्टहरू, अनि कुनै पनि क्यान्सर बिरामीहरू, कुनै पनि हैन ट्रान्सप्लान्ट सबै खालको चाहिँ यो अहिले चाहिँ पहिलो हप्ता चाहिँ यो चाहिँ आजदेखि शनिबारसम्म चाहिँ प्रायोरिटीमा चाहिँ यो ग्रुपले राखेको छ। यता सर्वसाधारण पनि दीर्घरोगी भएका व्यक्तिहरूलाई पनि खोपको व्यवस्था गर्दा खुसी लागेको बताउँछन्। यो खोप दीर्घरोगीको लागि उचित छ भन्ने सुनेर नै खोप लगाउन आएको उनीहरू बताउँछन्। यस्तोमा राम्रो अब नानीलाई राम्रो हुन्छ भने हैन हामी त पछि लाउँदा नि हुन्छ नि त, बिरामीहरूलाई चाहिँ अब कति ठाउँमा त लाउँदैन नि त, अनि यहाँ चाहिँ डाक्टरले नै भन्नुदाखेरि राम्रो लागिरहेछ। एउटा बाबुको लागि आएको थियो, अलिकति निमोनियाको शिकायत थियो विगत 2 वर्षदेखि। यो फाइजर खोप एकदमै राम्रो छ भन्ने कुराहरू आइरहेछ। यसले 95% चाहिँ रिकभर गर्छ भन्ने, इम्पावर गर्छ भन्ने छ। त्यसले गर्दाखेरि यो बढी प्रभावकारी छ भन्ने हामीलाई विश्वास लागेको छ। कोभिड-19 संक्रमित भएको अवस्थामा यो खोप लगाउन नभए पनि निको भएको 30 दिनपछि यो खोप लगाउन मिल्छ। कुनै पनि प्रकारको गम्भीर बिरामी भएको वा उच्च ज्वरो आएको अवस्थामा यो खोप लगाउन हुँदैन। यो खोप अमेरिकी सरकारले अनुदानमा उपलब्ध गराएको 1,620 डोज फाइजर खोप गत कार्तिक 8 गते नेपाल आइपुगेको थियो। यो हो टेलिभिजनका लागि। क्यामेरामा अबिष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। अब बैंक तथा वित्तीय संस्थाले औसतमा 10%भन्दा बढी ब्याज दर संशोधन गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले क ख र ग वर्गका इजाजत प्राप्त संस्थालाई जारी गरेको निर्देशन 2077मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकका अनुसार एउटा बैंकको निर्णयका कारण बैंकिङ प्रणालीमा समस्या नहोस् भनेर यो व्यवस्था गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सीमा साताको कारोबारको पहिलो दिन आज 0 अङ्कको गिरावट आएको छ। नेप्सी आज 1.38 अङ्कले घटेर 2688.92 बिन्दुमा पुगेको छ। यस्तै आज नेप्सीमा 4 अर्ब 9 करोड 62 लाख बराबरको कारोबार भएको छ। नेप्सीका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 4 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इक्वेडरको एउटा जेलमा कैदीहरूबीच झडप हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको छ। ग्वाइकियल जेलमा 2 समूहबीच झडप हुँदा गएको सेप्टेम्बरमा पनि 100भन्दा बढी कैदीहरूको ज्यान गएको थियो। शुक्रबार साँझदेखि दङ्गा सुरु भएको बताइएको छ। आइतबार पनि थप हिंसा भड्किएको र सुरक्षाका लागि सैनिकहरू परिचालन गरिएको थियो। प्रहरीको सामरिक इकाइले जेलभित्र बन्दुक, विस्फोटक र धारिलो हतियारहरू फेला पारेको जनाएको छ। यो वर्ष इक्वेडरको जेलहरूमा झन्डै 300 जना कैदीहरूको मृत्यु भएको छ। अब पालो खेल समाचारको। आईसीसी T20 विश्व कप क्रिकेटको उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि अस्ट्रेलिया र न्युजिल्यान्ड भिड्ने छन्। दुबईमा हुने उपाधि भिडन्त नेपाली समयअनुसार राति 7:45 बजेबाट सुरु भएको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मैदान उत्रदा दुबई टिम पहिलो पटक T20 विश्व कपको उपाधि उचाल्ने योजनामा हुनेछन्। त्यसैले दुई टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। अब मौसम संबंधी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली कंग्रेसद्वारा महाधिवेशन व्यवस्थापनका लागि विभिन्न समिति गठन, साथै प्रदेशमा समन्वय समिति बनाउने सहमति, विधान अधिवेशन छुट्टै गरिने। एमालेद्वारा महाधिवेशनका लागि 85% प्रतिनिधिको छनौट, अधिकांश जिल्लामा सर्वसम्मतले प्रतिनिधि चयन, केन्द्रीय कमिटी सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने। सर्वोच्च परिसरमा प्रधान न्यायाधीश विरुद्ध नेपाल बारको धरना, भिजिलान्ते पठाएर आन्दोलन विफल्ने प्रयास भएको आरोप, जबरा रहन्जेल न्यायपालिका सुधार्न नसकिने जिकिर। इक्वेडरमा कैदी बन्दीबीच झडप हुँदा कम्तीमा 68 जनाको मृत्यु, दर्जनौ घाइते, सुरक्षाका लागि सैनिकहरू परिचालित। र आईसीसी T20 विश्वकपको फाइनल खेल आज, न्युजिल्यान्ड र अस्ट्रेलिया भिड्दै उपाधि उचाल्ने दुवै राष्ट्रको लक्ष्य, खेल रोमाञ्चक हुने अनुमान। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो television.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।